शून्यबाट करोडपति लेखक डाक्टर केशव श्रेष्ठ। समर्पण ती सबैलाई जो व्यक्तिगत आर्थिक स्वतन्त्रता र सम्पन्नताको सपना देख्छन्। लेखकको कथेस हो। व्यक्तिगत लगानी, मुनाफा र प्रतिफलको क्षेत्रमा अनुसन्धान र प्रयोग गर्दै गरेको 15 वर्ष नागेछ। आफ्नो अनुसन्धानमा आफैले लगानी लगाएर जोखिम मोलेर गरियो काम। लेखक भएर पनि कहिलेकाहीँ जाबो पैसाको कुरा लेख्ने भनेर कति साथीहरूले हेला गरे। कसैको हेला र कसैको रेलामा परियो। कतिले त घुमाएर द्रव्य पिचासम्मै भन्न भ्याए हाँसै हाँसोमा। तँलाई भन्या होइन, तेरा पेटको किरा मार्याउँ भन्ने खालका आशय मैले नबुझेको होइन। मेरो विचार, पैसाको पछि सबै लाग्ने अनि पैसाको लागि काम गर्छु भन्न किन लजाउने धकाउने। पैसाकै लागि काम गरे पनि समाजसेवा आदि नजाने के का बहानाबाजी गर्नेको डङ्का पिटाइ छ। गज्जबको हिपोक्रेसी। पैसा सबैलाई चाहिने हो भने खुलेरै गरौँ, भनेरै गरौँ, इमान्दारीका साथ गरौँ न। यो हो मेरो भनाइ। लुकीचोरी नगरी कानुनी बाटोबाट सजिलोसित लगानी गरेर दोब्बर, चौबर वा अठब्बर गुणा कमाउन सकिन्छ भने किन त्यो काम नगर्ने। तर यी कुरा सुन्न साथ अधिकांशले अविश्वासले ओठ लेप्र्याउँछन् भन्ने मलाई थाहा छ। ती भन्छन् त्यस्तो हुने भए आजसम्म गरिबहरूको यो संसारमा नाम निशान नहुनुपर्ने हो। तर आफूले बुझेको मात्र सत्य हुन्न भन्ने कुरा पनि बुझौँ। बजारमा छरिएर रहेका सबैले चिनेका मात्र होइन, अपनाएका पनि। तर फरक ढङ्गले अपनाउँदा लक्षित हिसाबमा पैसा कमाउन नसकेका उपकरणहरूको मिश्रणबाट अचम्मित पार्ने लगानीको प्रतिफलको अनुसन्धानको परिणति हो यो पुस्तक। पुस्तक प्रकाशनमा यथास्थानबाट यथा सहयोग गर्ने सबैलाई धन्यवाद र साधुवाद। प्रकाशनको जिम्मा लिने प्रकाशकप्रति आभार। बाँकी कुरा पुस्तक आफैले बोलिहाल्छ। मैले के बोल्नु पर्ला र? पढिदिनुहोला। ताली गाली जे पाए पनि स्वागत नै गर्नेछु। बाचा भो। अस्तु। 1. जानेका कुरा। तपाईलाई पक्कै पनि यो पुस्तकको शीर्षकले लोभ्याएको हुनुपर्छ। वाह, शून्यबाटै करोडपति। सायद तपाईलाई लागिरहेको पनि होला कि होइन है, यो सायद गफको विषय मात्रै होला। तर तपाईलाई भनिदिइहालौँ, यो व्यवहारिक रूपमै सम्भव छ। तपाईले कहिले सोच्नु भएको छ कि मानिसहरूको जीवन सुखमय तवरले बदल्ने नै उपायहरूले हुन् भनेर? जहाँ इच्छा त्यहाँ उपाय, जहाँ समस्या त्यहाँ उपाय। उपायहरूले नै समृद्धिको सुखका सपनाहरू पुरा गर्न सक्छन्। हामीमध्ये धेरैजना सोच्छौँ। सोच्नुभन्दा खुरुखुरु काममा लागिरहनु बढी महत्त्वपूर्ण हुन्छ। सायद यो हाम्रो सोचको महाभूल पनि हुन सक्छ। सायद यहीँबाट हाम्रो असफलताको सुरुवात भएको पनि हुन सक्छ। हामीले यसरी कहिल्यै सोचेका छौँ। व्यवस्थापनका गुरुहरू भन्छन् सफलताको योजना नबनाउनु भनेको असफल हुने योजना बनाउनु हो। र योजना बनाउन त सोच्नै पर्छ। त्यसैले सोच्नु अति जरुरी छ। विशेषतः काम थाल्नुभन्दा पहिले सोच्नु झनै जरुरी छ। यो शून्यबाट करोडपतिको अवधारणा 15 वर्ष अघिदेखि मैले अपनाएको सोच र कार्यविधि हो। यसमा मैले विभिन्न कालखण्डका वस्तुस्थिति अनुसार प्रयोग गरेको छु। आवश्यकता अनुसार प्रक्रियाहरू सच्याएको पनि छु। नेपालको सन्दर्भमा रहे भएका कुराहरूलाई व्यवहारमा नै अपनाएका छौँ। आफूले गरेका छौँ, अरूलाई गराएका पनि छौँ। सिकेका छौँ, सिकाएका पनि छौँ। नेपालको अर्थव्यवस्थाका विभिन्न कालखण्डहरू, चाहे अधोगतिको अर्थतन्त्रमा होस् वा उत्साहजनक आर्थिक सूचकहरू रहेको अवस्थामा होस्, यसलाई प्रयोग गरेका छौँ। यो प्रक्रियाहरूलाई अपनाउँदा विभिन्न समयका जोखिम शून्य प्रतिफलका दरहरूमा यो योजनालाई उतारेका छौँ। यसका बारेमा आफ्ना साथीभाइ र अन्य इच्छुकहरूलाई पनि योजनामा समाहित गराएका छौँ। यसैले आजसम्म आइपुग्दा यो योजनाप्रति हाम्रो विश्वास र मनोबल उच्च हुन पुगेको छ। परिणामस्वरूप आज थुप्रै मान्छेहरू यो योजनासँग जोडिन आइपुगेका छन्। आफ्नो आर्थिक अवस्थालाई चिन्नुहोस्। हाम्रो पारिवारिक वातावरण आर्थिक रूपले सम्पन्न भए बाहेक हामी सबै कुनै न कुनै हिसाबले आर्थिक समस्याहरूसँग जुधिरहेका हुन्छौँ। स्कुले जीवनमा होस् या वैवाहिक, पारिवारिक जीवनमा पकेट मनी जुटाउनदेखि घरेलु व्यवस्थापनसम्म।
घर गाडी किन्नदेखि बालबच्चाको शिक्षा दीक्षा, बिहे व्रतबन्ध, औषधि उपचार आदि इत्यादिमा आर्थिक चुनौतीहरू रहिरहन्छन्। जे जस्तो गरेर होस्, आर्थिक चुनौतीको व्यवस्थापन हामीले गर्नै पर्छ। हामीले जीवनमा खोजिरहेको कुरो आर्थिक सुरक्षा र स्वतन्त्रताको हो। हरेक निर्णयहरूमा आर्थिक कुरो जोडिएर आउँछ। आर्थिक निर्णयहरू सहज पार्ने कुनै जादुको छडी आजसम्म बनेको छैन। समय छँदै योजनाबद्ध काम गर्नु नै यसको एकमात्र उपाय हो। हामी नेपालीहरूको जीवनकालमा झेल्नै पर्ने केही आर्थिक चुनौतीहरू अवश्य नै आउँछन्। जस्तै बालबच्चाको शिक्षा, उच्च शिक्षा, ओखतिमुलो, घर निर्माण, गाडी खरिद, करियर सुरुवात, बिहेदान, बुढ्यौलीको लागि आर्थिक जोहो आदि इत्यादि। यी सबैको लागि पूर्व तयारीका साथ काम गरे गज्जब नहोला त? 2. लौ तयार हुनुहोस्। यी सबै कुराहरू हाम्रो जीवनकालमा दीर्घकालीन आर्थिक योजना बनाएर चल्नुसँग सम्बन्धित छ। हाम्रो आर्थिक अवस्था बेग्ला बेग्लै हुन सक्छ। कसैलाई हातमुख जोड्नै ठिक्क होला, कसैको बचत शून्य अवस्थामा होला, कोही बेरोजगार रहेको अवस्थामा होला। तर जे जस्तो अवस्था भए पनि आर्थिक स्वतन्त्रताको सपना देख्ने हो भने दीर्घकालीन योजनाको विकल्प छैन। संसारभर 7वटा आश्चर्यहरू रहेको कुरा सुन्नुभएकै होला। तर आर्थिक संसारका मान्छेहरू संसारमा 8औं आश्चर्य पनि छ भन्छन्। त्यो 8औं आश्चर्य हो पैसाको चक्रवृद्धि रूपमा निरन्तर कमाउने क्षमता। यो आश्चर्य चाइनाको ग्रेट वाल जस्तो दृश्यात्मक त छैन, तर त्यत्रै पैसाको पर्खाल बनाउने क्षमताको चाहिँ अवश्य छ। 3. यस्तो चमत्कार कसरी हुन्छ? यहाँ वर्णन गर्न लागि विषय जादुमय त हो, तर जादु होइन, न कि यो कुनै रकेट विज्ञान जस्तो जटिल विषय नै हो। सामान्य साहस, योजनाबद्ध गतिविधि र दृढ आर्थिक अनुशासनबाट यो सबैको लागि सम्भव छ। तर याद राख्नुहोस्, यो कुरा बुझ्न सजिलो तर अपनाउन गाह्रो छ है। बुझ्न सरल, निरन्तरता दिन अलिक कठिन चाहिँ छ। लौ अब कुरोको चुरो खोलौँ है त। हाम्रा वरिपरि आर्थिक औजारहरू रहेका छन्, जस्तै आवश्यकता पर्दा ब्याङ्क खाता खोलेर पैसा जम्मा गर्नु, गरगहना किन्नु, जीवन बिमा गराउनु, घर जग्गा किन्नु, सेयर किनबेच गर्नु आदि इत्यादि। हामी आर्थिक निर्णयहरू कसरी लिन्छौँ भन्ने कुरा हाम्रो आर्थिक सक्षमतामा भर पर्छ। आर्थिक सक्षमता 2 हिसाबबाट आउँछ: सामान्य बचत गरेर र बचतको उच्चतम प्रतिफलको आय आर्जनमा परिचालन गरेर। वर्तमानको बचत परिचालन गरेर भविष्यको आर्थिक समृद्धि सृजनाको कला नै लगानी व्यवस्थापन हो। लगानी व्यवस्थापन अल्पकालीन वा दीर्घकालीन प्रकृतिको हुन सक्छ। आर्थिक औजारहरूबाट लगानी व्यवस्थापन गर्न सकिन्छ, तर उचित समयमा उचित औजारको उचित प्रयोगबाट दीर्घकालीन समृद्धि र व्यक्तिगत रूपमा आर्थिक स्वतन्त्रता कसरी सिर्जना गर्न सकिन्छ भन्ने बताउनु यो पुस्तकको अभिष्ट हो। यो पुस्तकमा के र कसरीलाई व्याख्या गर्ने प्रयास गरिएको छ। खास गरी मुद्दती खाता, बिमा योजना र सेयर बजारको मिश्रित संयोजनबाट कसरी अधिकतम दीर्घकालीन फाइदा लिने बारे व्याख्या गर्न खोजिएको छ। मुद्दती बचत, संग्रहित बचतको उच्च प्रतिफलको लागि। जीवन बिमा, जीवन सुरक्षा, अनिवार्य बचत र प्रतिफलको लागि। सेयर बजार, योजनाबद्ध जोखिम व्यवस्थापनका साथ अधिकतम प्रतिफलको लागि। यो पुस्तकमा वर्णित योजना सरल छ। मुद्दती खातामा बचत गर्नुहोस्, आएको ब्याजबाट बिमा पोलिसी खरिद गर्नुहोस्। पटके रूपमा बिमाबाट ऋण लिएर सेयर मार्केटमा लगानी गर्नुहोस्। अर्थात् मुद्दती बचतले ब्याज कमायो, ब्याजले बिमाको बोनसको रूपमा स्याज कमायो, बिमाको स्याजले सेयर मार्केटमा ढ्याज कमायो। भएन त चक्रवृद्धि आम्दानी? आवधिक ब्याजले कमाउने थप ब्याज आदि थप वा फाइदा त छँदैछन् नै। 2 वर्षभन्दा बढी बिमाको प्रिमियम भुक्तानी गरिसकेपछि तपाईँले भुक्तानी गरेको बिमा प्रिमियमको 60% हाराहारीमा ऋण पाउन पनि सक्नुहुनेछ। तपाईँले राखेको मुद्दती खाताबाट पनि उपयुक्त ठाउँमा लगानी गर्न 90% सम्म ऋण लिएर लगानी गर्न सक्नुहुन्छ। यसले तपाईँलाई सेयर बजारमा थप लगानी गर्ने अवसरको ढोका खोलिदिनेछ।
त्यसबाट तपाईँले आफ्नो लगानीको गति अझ थप बढाउन सक्नुहुनेछ। बिमाबाट लिइने ऋण तपाईँले सेयर बजारमा लगानी गर्दा केही होसियारी र जोखिम विश्लेषण गर्नुपर्नेछ। तपाईँलाई सेयर बजारको बारेमा जानकारी वा अनुभव छैन वा निकै कम छ भने दोस्रो बजारबाट चाहिँ टाढै बस्नु बेस। तर तपाईँले प्रारम्भिक सेयर निष्कासन आइपिओमा चाहिँ ढुक्कसँग लगानी गर्दा हुन्छ, किनभने यो सेयर बजारमा अपेक्षाकृत कम जोखिम र बढी मुनाफा हुन सक्ने क्षेत्र हो। हुन त नेपालमा विगतका वर्षहरूमा सेयरको प्रारम्भिक निष्कासनमा आकर्षण वात्तै बढेर गएको छ र बढी आवेदनहरू पर्नाले सेयर पाउने सम्भावना कम भएर गएको छ। तापनि जोखिम कम लिने लगानीकर्ताहरूको लागि यो अझै आकर्षक क्षेत्र नै हो। सेयर बजारमा लगानी गर्नुअघि तपाईँले विज्ञहरूको सल्लाह लिन सक्नुहुन्छ। नेपालमा शुल्क लिएर सल्लाह दिने विज्ञहरू पनि छन्, तर तपाईँले सानो रकम लगानी गर्न त्यस्ता पेशेवर विज्ञ कहाँ नै जानुपर्छ भन्ने पनि छैन। तपाईँको भन्दा बढी ज्ञान र सेयर बजारबारे जानकारी राख्ने साथीहरूसँग सम्पर्क राख्दा पनि हुन्छ। अचेल त इन्टरनेटको सहायताले थुप्रै वेबसाइटहरू, ब्लगहरू, फोरमहरूबाट पनि थुप्रै जानकारी लिन सकिने अवस्था छ। त्यसैले प्रारम्भिक सेयर लगानीमा त्यति धेरै सशङ्कित हुनु जरुरी छैन। त्यसो त कहिलेकाहीँ सेयरको प्रारम्भिक निष्कासनभन्दा दोस्रो बजारबाट बढी फाइदा लिन सक्ने अवस्था पनि आउँछ। तर कुरोको चुरो के भने त्यो समयलाई चिन्न सक्नु पर्यो। जस्तो कि तपाईँले सेयरको दोस्रो बजारमा बोनस सेयर, हकप्रद सेयर, लाभांश र बकुल्लो जस्तो शब्दहरू सुन्नुभएको होला। कुनै कम्पनीको सेयर बुक क्लोज हुनुभन्दा 1-2 दिन अघि किनेर राम्रो मात्रामा बोनस, लाभांश र हकप्रद सेयर सुरक्षित गरी मुनाफा लिन सकिन्छ। राम्रो कम्पनीको छनौट गर्न सके केही समय कुरेर पुरानै भाउमा बेची नाफा चोखो लिने सम्भावना पनि रहन्छ। तर नराम्रो कम्पनीको सेयर किने घाटामा फस्ने डर पनि रहन्छ। यहाँनिर हामीले चर्चा गरिरहेको विषय 15 वर्षसम्मको लामो लगानीको योजना हो। सेयर बजारमा लगानी गरे पनि 15 वर्षसम्म पर्खदा निश्चय रूपमा घाटाभन्दा नाफा नै बढी हुने अत्याधिक सम्भावना हुन्छ। लगानी भनेकै जोखिमको खेल हो। लगानीको जोखिम कतिपयलाई टार्न वा व्यवस्थापन गर्न सकिन्छ, तर न्यूनतमै भए पनि जोखिम नलिकन लगानीको खेल खेल्नै सकिन्न भन्ने बुझ्नु पनि उत्तिकै जरुरी छ। 4. यो जादु त होइन, तर सबैले गर्न चाहिँ सक्दैनन्। यो कुरा सजिलै भए तापनि कतिपय सजिला सुनिने कुराहरू धेरैको लागि अप्ठ्यारो हुन्छन्। उदाहरणको लागि तलका सामान्य प्रश्नहरूमा एकैछिन विचार गरौँ न त। हामी सबैलाई थाहा छ कि धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ। तैपनि संसारमा धुम्रपान गर्ने मान्छेको संख्या बढेको बढै छ। किन? त्यस्तै जुवा खेल्नु पनि कुनै दृष्टिकोणले राम्रो काम होइन। तैपनि जुवाडेहरूको जमात किन दिन 2 गुणा रात 4 गुणा गरी बढ्दैछ? मान्छे प्राकृतिक रूपमा शाकाहारी प्राणी हो। मान्छेको शरीर र अङ्गहरू शाकाहारी प्राणीको रूपमै प्रकृतिले बनाएको छ। स्वास्थ्य र पैसाको बचतको हिसाबले पनि शाकाहारी हुनु राम्रो हो। तैपनि किन संसारमा मांसाहारीहरूको जमात बढी छ? व्यायाम गर्नु शरीरको लागि अत्यधिक महत्त्वपूर्ण छ। तैपनि अल्छेहरूको जमात बढ्दैछ र सुगर, ब्लड प्रेसर जस्ता घातक रोगहरू मान्छेहरू झेलिबस्छन्। किन? हो, यी सबै कुराको पछाडि हुन्छ मान्छेको लत। कुनै काम निरन्तर गर्दा वा नगर्दा लत उत्पन्न हुन्छ। लगानीको कुरामा पनि लत हुन्छ। निरन्तर राम्रो अभ्यासको लत पार्न सकिएन भने नराम्रो लतले गाँच्छ। त्यसपछि लतको दशतामा परेर सामान्य कुरो पनि कसैको लागि असामान्य बन्न सक्छ। लक्षित वर्ग। हुन त यो पुस्तक सबैको लागि हो, तर केही खेमाका मान्छेहरूलाई यो अझ बढी उपयोगी हुन सक्छ। यस्ता केही वर्गका मान्छेहरूलाई किन र कसरी यो पुस्तक बढी उपयोगी होला भन्नेमा चर्चा गरौँ। कर्मचारीहरू। सामान्यतया कर्मचारीहरू मासिक आय आर्जन गर्छन्।
सानो सानो बचतलाई सुन, सेयर वा जग्गा आदिमा लगानी गर्छन्। यो पुस्तकमा वर्णित योजनाअनुसार उनीहरूको आफ्नो ससानो बचतको सञ्चय गरी योजनामा लगानी गर्न सक्छन्। नेपालमा सरकारी कर्मचारीहरू बाहेक निजी क्षेत्र आदिमा काम गर्ने कर्मचारीहरूलाई पेन्सनको व्यवस्था छैन। त्यस्ता कर्मचारीहरूले यो योजनाबाट पेन्सनको सिर्जना आफैले गर्न सक्छन्। जागिरे कर्मचारीहरूका छोराछोरीहरू उच्च शिक्षा अध्ययनको लागि विदेश जाने प्रचलन जस्तै भएको छ। उच्च शिक्षाको लागि नेपालमै होस् वा विदेशमा एकमुष्ट ठुलो रकम जोहो गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि यो पुस्तकमा वर्णित योजना अपनाउन सकिन्छ। अथवा बुढेसकालमा जागिरेहरूको लागि आर्थिक सुरक्षा प्राप्त गर्न समेत यो योजना निकै उपयोगी बन्न सक्छ। ख. साना उद्यमीहरू। साना उद्यमीहरूको लागि नगद व्यवस्थापन एकनासको हुँदैन। कहिले नगद हातमा रहने त कहिले ऋण लिएर पनि काम गर्नुपर्ने अवस्था रहन्छ। उनीहरूको लागि कहिले राम्रै मुनाफा बस्ने त कहिलेकाहीँ थुप्रै खालका व्यावसायिक आवश्यकता पुरा गर्दा गर्दै नगदको थप जोहो गर्नुपर्ने भइदिन्छ। भएको मुनाफा पनि थप व्यावसायिक विस्तारको लागि लगानी गर्नुपर्ने बाध्यता रहन्छ। प्रतिस्पर्धा, व्यावसायिक वातावरण, खराब ऋण आदिको कारणबाट नियमित बचत गरिराख्न सम्भव नहुन पनि सक्छ। यस्ता साना उद्यमीहरूले पनि थोरै रकम नियमित दैनिक, साप्ताहिक आदि रूपमा जम्मा गर्दै गएर लगानी योग्य रकम जम्मा भएपछि यो योजना सुरु गर्न सक्छन्। यो योजनाको राम्रो पक्ष भनेको पैसाको कमाउने क्षमतालाई पूर्ण सदुपयोग गर्ने हो। यसमा व्यक्तिको परिश्रम र समयको लगानी न्यून रहन्छ। साना उद्यमी व्यवसायीहरूले यो योजनाबाट प्राप्त हुने ठुलो रकम पछि गएर व्यवसायमै लगानी गर्ने वा वैकल्पिक प्रयोग गर्ने भन्ने छनौट गर्न सक्छन्। समिष्टमा उनीहरूको आर्थिक स्वतन्त्रतामा यसले ठुलो टेवा पुर्याउनेछ। ग. स्वरोजगारीहरू। यस्ता मानिसहरूको निरन्तर नगद प्रवाहको ग्यारेन्टी नहुन सक्छ। काम हुँदा आम्दानी हुने, नहुँदा नगद साथमा नहुने यो वर्गको विशेषता हो। तर यी वर्गका व्यक्तिहरूले पनि साना उद्यमी व्यवसायीहरूले जस्तै यो योजनाबाट लाभ उठाउन सक्छन्। नगद जम्मा भएको मौकामा योजना सुरु गर्ने र त्यसपछि लगानी गरिएको रकमलाई नै लामो समय काम गर्न दिने। नियमित आम्दानी नभएका व्यक्तिहरू। जागिर नभएका, आफ्नै उद्यम व्यवसाय पनि नभएका तर कुनै पनि बेला आम्दानीको काम गर्ने व्यक्तिहरू यो वर्गमा पर्छन्, जस्तै परामर्शदाता, कलाकार आदि। तर यस्ता समूहका व्यक्तिको आम्दानी हुँदा भने राम्रै आम्दानी हुने गर्छ। हातमा नगद सञ्चय भएको बेला उनीहरूले यो योजनाको सुरुवात गर्न सक्छन्। ङ. अन्य अपरझट नगद हात पर्ने व्यक्तिहरू। रोजगारीको नियमित आम्दानी नहुने व्यक्तिहरूसँग पनि कहिलेकाहीँ जस्तै घर, जग्गा, गाडी, अन्य सम्पत्तिहरू बेचबिखन गरेको अवस्थामा एकमुष्ट नगद हात परेको हुन सक्छ। त्यस्तो अवस्थामा पनि यो योजना सुरु गर्न सकिन्छ। 5. लक्षित वर्गको जोखिम वहन क्षमता। आफ्नो लगानीमा उच्चतम प्रतिफल लिन को नचाहला र? तर त्यसको लागि जोखिम मोल्ने र जोखिमको व्यवस्थापन गर्ने काम चुनौतीपूर्ण हो। अझ त्योभन्दा पनि लगानीकर्ताले आफ्नो लोभ र डरमाथि काबु पाउनु नै मुख्य कुरो हो। लाभ र जोखिम सधैँ साथसाथ रहन्छन्, तर विपरीत रूपमा सम्बन्ध राखेर। जस्तो कि उच्च आम्दानीको लागि उच्च ब्याजदर दिने संस्थामा मुद्दती खाता खोलिएका तर त्यसले सिर्जना गर्ने जोखिममा पनि उत्तिकै ध्यान दिनु जरुरी हुन्छ। उदाहरणको लागि वार्षिक 15% ब्याज दिने सहकारी संस्थापक नेपालमा हाम्रै वरिपरि छन्। तर साथसाथै लगानीकर्ताहरूको साउ ब्याजै कुम्ल्याएर भागेका थुप्रै सहकारीहरू पनि हाम्रै अगाडि छन्। यो दुई बीच कसरी सन्तुलन राख्ने त? यसको कुनै गणितीय सूत्र छैन। मूल कुरा लगानीकर्ताले आफ्नो जोखिम वहन क्षमता आफैले पत्ता लगाउने हो। माथि नै भनियो कि लगानीको क्षेत्रमा एउटालाई सही लागेको सूत्र अर्कोलाई सही नलाग्न सक्छ। त्यसैले नै लगानीको संसारमा यति विविध व्यवहारहरू देखिन्छन्। जोखिम र लाभको कुरा गर्दा
कतिपय मान्छेहरू वार्षिक 1% भन्दा कम ब्याज दिने ब्याङ्क खातामा पैसा राखेर पनि ढुक्कले बसेका छन् भने कतिपय मान्छेहरू मासिक 3, 4 वा 5% मासिक ढ्याके ब्याज लगाउनेतर्फ पनि लागेका छन्। त्यसैले मुख्य कुरो हामीले आफ्नो जोखिम मोल्ने प्रवृत्ति जान्न, बुझ्न र आश्वस्त हुन जरुरी छ। त्यसो भए हामीले आफ्नो जोखिम उठाउने क्षमताको आकलन कसरी गर्ने त? केही कुराहरूमा आफूभन्दा जान्ने बुझ्ने परामर्शदाताको पनि सहयोग लिन सकिएला, तर सबैको लागि त्यो पनि सम्भव नहुन सक्छ। अथवा सम्भव भए पनि अपरिष्कृत सल्लाहले झन बेफाइदा हुन सक्छ। सबैभन्दा राम्रो आफूले आफैलाई केही प्रश्नहरू सोधौँ र ती प्रश्नहरूमा आफूले जोखिम व्यवस्थापन गर्न सक्ने वा नसक्ने उत्तरहरू खोजौँ। जस्तै, यो लगानीले मलाई लामो समयसम्म प्रतिफल नदिँदा पनि म कुर्न सक्छु? यो लगानीप्रति म सहज रूपमा आशावादी छु? यो लगानी जोखिममा पर्यो भने म वैकल्पिक व्यवस्थापन गर्न सक्छु? यो लगानी कदम कदाचित बिग्रिहाले पनि मेरो स्वास्थ्य र पारिवारिक वातावरणमा प्रतिकूल प्रभाव पर्दैन? आदि इत्यादि। यी प्रश्नहरूको जवाफ आफैमा खोजेर तपाईँ ढुक्क हुनुभयो भने तपाईँ यो योजनामा लगानी गर्न मानसिक रूपमा तयार हुनुभयो भन्ने बुझ्नुपर्छ। 6. समष्टमा लक्षित नतिजा। सामान्यतया विकसित मुलुकहरूभन्दा नेपालमा लगानीको प्रतिफल बढी छ। यो प्राय विकासशील मुलुकहरूको हकमा त्यस्तो हुन्छ नै। उदाहरणको लागि, विकसित मुलुकहरूले दिने बचतको ब्याज दर, जसलाई लगानीको भाषामा जोखिम शून्य प्रतिफल रिस्क फ्री रिटर्न पनि भनिन्छ, प्राय 0.5% वा 1% को हाराहारीमा हुन्छ। तर नेपालको हकमा औसत ब्याङ्कहरूको बचत खाताको ब्याज दर 8 देखि 10% सम्म छ। अझ दीर्घकालीन मुद्दती खातामा राख्ने प्रतिफलको कुरा गर्ने हो भने यो पङ्क्तिहरू लेख्दै गर्दाको बेलासम्म 13% पनि प्रतिफल पाउने ब्याङ्कहरू देख्न सकिन्छ। माथि भनिएको लोभ र डरमा सन्तुलन राख्नुपर्ने कुरा पनि यहाँनिर हामीले बिर्सनु हुँदैन। हामीले यो पुस्तक पढ्दै गर्दा 10 देखि 12% को कमाइको लागि कुरा गरिरहेका छैनौँ। यहाँनिर हामी तपाईँको दीर्घकालीन लगानीमा करिब 30% वार्षिक प्रतिफलको कुरा गरिरहेका छौँ, जुन कुरा नै यो पुस्तकको मुख्य आकर्षणको विषय हो। आफ्नो उत्साहलाई कायम राख्दै हामीले के बुझ्नुपर्छ भने यो योजना एक सुनियोजित योजनाबद्ध रूपमा ल्याइएको प्रोडक्ट हो। यसको लागि आर्थिक रूपमा आफ्नो आत्मअनुशासन कायम राख्नु पनि उत्तिकै महत्त्वपूर्ण छ। माथि नै भनिसकियो कि यो योजनाको प्रतिफलको लागि संसारको 8औं आश्चर्य मानिने शक्ति अर्थात् पैसाको चक्रवर्ती कमाउने क्षमताको उच्चतम प्रयोग गरिएको छ। 7. वास्तविकता पछाडिका तर्कहरू। मलाई थाहा छ, यतिखेर तपाईँको दिमाग खुसी, उत्तेजना र शङ्काले खुब घुमिरहेको हुनुपर्छ। यदि त्यस्तो भइरहेको छ भने यो राम्रो सङ्केत हो, किनकि दिमाग नचलाइकन लगानीको क्षेत्रमा प्रवेश गर्न सकिँदैन। गरिहाले पनि सफलता पाउन गाह्रो हुन्छ। यदि तपाईँमा भविष्यको उत्साह, खुसी मडारिएको अवस्था छैन भने सायद तपाईँले यो पुस्तकको यहाँसम्मको अंश गम्भीरतापूर्वक सुन्नु भएन कि। त्यस्ता श्रोताहरूलाई म यस अघिको पुस्तक अंश पुनः गम्भीरताका साथ सुनेपछि मात्र अघि बढ्न अनुरोध गर्दछु। तपाईँ उसो भए यस अघिको पुस्तक अंश सुन्न तयार हुनुहुन्छ। तपाईँको अझ राम्रो बुझाइको लागि म एकछिन विश्राम लिएर यसअघि सुनेका कुराहरूको पुनर्स्मरण गर्नुहुन अनुरोध गर्दछु। तपाईँहरूलाई म मेरो जीवनमा मैले नजिकबाट चिनेका र भोगेका 2 जना मान्छेहरूको कथा सुनाउने तर्खर गर्दैछु। कथाको उद्देश्य चाहिँ मान्छेले भन्दा कसरी पैसाले बढी उत्कृष्ट काम गरेर पैसा कमाउँछ भन्ने हो। एकजना मान्छेले 18 वर्षको हुँदाबाटै एउटा त्यस ताकाको नाम चलेको कम्पनीमा जागिर सुरु गर्यो। ऊ मेहनती थियो नै, त्यसैले बडो मेहनतपूर्वक आफ्नो हाकिमलाई रिझाउन काम गर्न थाल्यो। बिहानदेखि बेलुकासम्म आफ्नो कार्यक्षमता देखाउन काम गर्ने त गर्थ्यो नै, आफ्ना अतिरिक्त आवश्यकताहरू पुरा गर्न ओभरटाइम पनि गर्ने गर्थ्यो।
ऊ मेहनती थियो साथै भाग्यमानी पनि। त्यसैले ऊ छिट्टै नै हाकिमको नजरमा पर्यो र पदोन्नति पनि हुँदै गयो। उसको तलब बढ्दै गयो। बिस्तारै उसले बिहेबारी पनि गर्यो। सन्तानहरू जन्मिए। पुगिसरी आएपछि जग्गा जोड्यो। घर बनायो, कार किन्यो। जिन्दगीको मजा उठाउन कुनै कसर बाँकी राखेन। कमाउने नै खर्च गर्न हो भन्ने मान्यता थियो उसको। बालबच्चा परिवारलाई सकेको खुसी दियो उसले। नानीहरूलाई गच्छे अनुसारको राम्रो स्कुलमा पढायो। परिआउँदा राम्रो स्वास्थ्य सेवा उपभोग गर्यो। ऊ निकै भाग्यमानी थियो। राम्रो घरबार, सुख सुविधा, अफिस, हाकिम सबै भने जस्तो पाएको थियो। छोराछोरीहरू पनि हुर्किए र उच्च शिक्षा, करियरका लागि विदेशतिर लागे। जेठोले विदेशतिर अध्ययनपछि बसोबासको अनुमति पाएपछि कान्छा कान्छी पनि उतै लागे। सबै राम्रै चलिरहँदा एक दिन उसलाई झल्यास आभास भयो कि उसका अवकाशका दिन आउन अब धेरै दिन बाँकी छैन। तर केही छैन, बस्नको लागि घर, साथको लागि जीवनसङ्गिनी र रिटायर्ड जीवनको लागि सञ्चित धन, अनि अवकाशपछि पनि केही काम गर्न सक्ने दक्षता र जाँगर उसँग अद्यापि छँदै थिए। केही दिनपछि नै उसले अवकाश लियो र थोरै दिनहरू सन्चोले बितायो। तर बिस्तारै उसलाई के आभास भयो भने थप आर्जन नभएपछि त सञ्चित रकम पोल्टाको मकै सरह खुसु खुसु खाएर सकिहाल्दो रहेछ। उसले जानेको सिप र दक्षता पनि अब त निकै पुरानो पो भइसकेछ। पहिला पो उसको संस्थाले ऊ लगायत परिवारका सदस्यहरूको ओखतिमुलो गरिदिन्थ्यो। अहिले त उमेरको कारणले ओखतिमुलोको बढी नै आवश्यकता पर्ने र हरेकपल्ट सञ्चित रकमबाट ओखतिमुलो गर्दा त पैसाको त सत्यानासै पो हुँदो रहेछ। बल्ल ऊ झल्यास भयो र सोच्न थाल्यो, अब के गर्ने होला। यो कथाको पात्रको अर्को एकजना साथी पनि थियो। ती दुवैले लगभग एउटै समयमा एकै दर्जामा जागिरमा प्रवेश गरेका थिए। तर यो साथी पात्रको कथा अलिक बेग्लै छ। उसले जागिरकालमा चुनौतीपूर्ण परिस्थिति, कार्य सम्पादन र कडा हाकिमको अनवरत सामना गरिरहनु पर्यो। बिहेबारी गरेर पारिवारिक जिन्दगी सुरु त यसले पनि गर्यो। तर उसको साथीले जस्तो सुविधाको जीवन बाँच्ने अवसर कहिल्यै पाएन, वा भनौँ उसले नै त्यो शैली अपनाएन। उसको जीवन चुनौतीहरूले भरिएको थियो। त्यसैले हरेक समयमा ऊ चिन्तन गरिबस्थ्यो। आफ्नो कठिन जागिरको बारेमा, आफ्नो भविष्य र वैकल्पिक बाटोहरूको बारेमा। घरमा पनि ऊ ठिक्कको सुविधा र जीवनशैलीको अभ्यास गर्थ्यो, गराउँथ्यो। जब जब उसकी श्रीमती र छोराछोरीहरूको गुनासो बढ्थ्यो, ऊ भविष्यबारे कल्पनाशील वर्णन गरेर तिनलाई सम्झाउँथ्यो। उसका कल्पनाशील वर्णनहरूमा कतै कहाली लाग्दो आर्थिक अवस्थाको सन्तास हुन्थ्यो, त कतै सुखमय आर्थिक स्वतन्त्रताका परिकल्पनाहरू हुन्थे। कहिलेकाहीँ आफ्नो आर्थिक समृद्धिबाट पुगेर सामाजिक समृद्धिका ठूला सपनाहरू समेत जोडिएका हुन्थे। जीवनमा उसले घर बनाएन, भाडाकै घरमा बसिरह्यो। कार चढ्न नसकिहाल्ने हैसियत त उसको होइन, त सधैँ मोटरसाइकलमै सन्तोष गरिरह्यो। आफ्नो बचतको निश्चित रकम जम्मा भएपछि त्यसलाई मुद्दतीमा परिणत गर्ने मानौ उसलाई लत बसेको थियो। एकाध पटक श्रीमतीको कचकचबाट बस्न मुद्दतीको लोभ त्यागेर सुनको गहनासम्म उसले किनिदिएको थियो। उसको सङ्गत पनि ऊ जस्तै सोच मिल्ने मान्छेहरूसँग थियो। जीवनको सुरक्षा पनि र बचत पनि भन्दै उसका घरका भयभरका सदस्यहरूको जीवन बिमा गराइएको थियो। कहिलेकाहीँ थोरै थोरै पैसाको प्रारम्भिक सेयर निष्कासनमा पनि लामो लाइन बसेर आवेदन गर्थ्यो। कहिलेकाहीँ साथीहरूसँग हँसी मजाकमा आफू फलानु कम्पनीको 10, 20 वा 50 कित्ते मालिक भएको हास्यमयी गफ सुनाउँथ्यो। यस्ता साना साना सेयरहरू भइराखुन्, तिनलाई बेचेर घरबार जोडिने होइनन् क्यारे भन्दै ख्यालठट्टा गर्थ्यो। तर त्यही 10 कित्ते सेयरको 4 किता बोनस वा 5 किता हकप्रदका लागि लाइन बस्न जान चाहिँ बिर्सन्न थियो। आफ्ना यस्ता खुद्रे लगानीको उसले कतै डायरीहरूमा लेखेर राख्थ्यो। घरका सदस्यहरूले फरमाइसी कुराहरूको माग गर्दा ऊ प्राय तर्किन्थ्यो। उसका नानीहरू कहिलेकाहीँ पकेट मनी समेत बचाउने सल्लाह आफ्ना बुबाबाट पाउँदा चकित हुन्थे। सरसामान खरिद गर्दा मोलतोल गर्न उसले आफ्ना नानीहरूलाई राम्रैसित सिकाएको थियो।
जब नानीहरू कलेज जान थाले, तिनको जन्मदिनमा वारेन बफेटका आत्मकथा वा त्यस्तै अन्य पुस्तकहरू उपहारमा पाउन थाले। कहिलेकाहीँ उसको श्रीमतीले समेत विवाहको वार्षिकोत्सवमा कुनै कम्पनीको 100-200 किता सेयर प्रमाणपत्र उपहार पाउने गर्थिन्। नानीहरू कहिलेकाहीँ यस्ता उपहारसँग चिडिन्थे, तर ऊ त्यसलाई हाँसेर उडाइदिन्थ्यो वा आफ्ना उपहारहरू भविष्यमा कति मूल्यवान ठहरिनेछन् भन्ने पुष्ट्याइ गर्ने कोसिस गर्थ्यो। समय बित्दै गयो। करिब 10 वर्षपछि उसले जब आफ्नो लगानीको हिसाब किताब गर्न बस्यो, तब थाहा पायो कि उसको खुद्रे लगानीले त उसको झन्डै 10 वर्षको तलब बराबरकै प्रतिफल पो दिइसकेछ। अब उसलाई विश्वास थियो कि ऊ अब एउटा घर र गाडी किन्न सक्छ। धेरै खोजेपछि उसले यस्तो घर भेट्टायो जसमा 3 तल्लाहरू थिए। एउटा तलामा आफू बस्ने र बाँकी 2वटा भाडामा दिने निर्णय गर्दा धेरैले उसको खिल्ली उडाए। ऊ आफ्नो निर्णयमा अडिग रहिरह्यो। ऊ आफै गाडी चलाउन सक्ने भए पनि चालक राख्थ्यो। कहिलेकाहीँ भाडामा ट्रिप भेट्टाउँदा चालक गाडी लिएर जान्थ्यो र ऊ आफू मोटरसाइकलमा अफिस गइरहेको भेटिन्थ्यो। यहाँसम्म आइपुग्दा उसले आफ्नै कम्पनी समेत दर्ता गर्न भ्याएको थियो। उसका छोराछोरीहरूले विदेशको अध्ययन सकाएर फर्कने र आफ्नै बुबाको कम्पनी सम्हाल्ने विचारमा थिए। विदेशमा तल्लो स्तरको कामबाट करियर सुरु गर्नुभन्दा बुबाको कम्पनीको फलैदो कारोबार सम्हाल्नु तिनलाई बढी मन परेको थियो। अन्ततः उसको अवकाश लिने दिन पनि आयो। उसँगै जागिर सुरु गरेको साथी पनि सँगसँगै अवकाश लिँदै थियो, तर उसले आफ्नो साथीको जति प्रमोसन आफ्नो कार्यालयमा लिन भने सकेको थिएन। अवकाशपछि आफ्नो सिप र दक्षता उसले आफ्नै कम्पनीमा लगाउने, आफ्ना नानीहरूको लागि निर्देशन दिने निर्णय गर्यो। अब उसका छोराछोरीहरू उसको कम्पनीका नयाँ हर्ताकर्ता बनेका थिए र ऊ तिनको संरक्षक। एक दिन उसको सँगै अवकाश लिएको साथी चिया पिउन बिहानै उसको घरमा आइपुग्यो। भलाकुसारी आदान प्रदान पश्चात के थाहा भयो भने उसको साथी कठिन परिस्थितिबाट गुज्रिरहेको रहेछ। साथीको बचत रकम लगभग सकिएछन्। बालबच्चाहरू विदेश अध्ययन पश्चात उतैतिर सेटल भएछन्। घरमा जम्मा रहेछन् 2 बुढाबुढी मात्र। खस्कदो बचतबाट चिन्तित भएर उसको साथी कुनै ठिकठाक काम पाए गर्ने विचारमा रहेछ। यी 2 वास्तविक पात्रहरू हाम्रो समाजमा भेटिन्छन्। के तपाईँ भन्न सक्नुहुन्छ कि यी 2 मध्ये कसको जीवन बढी सार्थक रह्यो होला? यदि तपाईँ जागिरे हो भने कसको चाहिँ पद चिन्ह पछ्याउन चाहनुहुन्छ? यो कथाको सार हो, मान्छेले आय आर्जन सीमित रूपमा गर्न सक्छ, तर पैसाले आय आर्जन असीमित रूपमा गर्न सक्छ। लगानीमा हालेका हरेक रुपियाँहरू तपाईँका इमान्दार कारिन्दारहरू हुन्। तिनले घाम, पानी, थकाइ केही भन्दैनन् र तपाईँको लागि अनवरत कमाउने काममा लागिरहन्छन्। तिनले एक दिन तपाईँलाई चक्रवर्ती कमाइको शक्तिले प्रतिफल दिएर आश्चर्यचकित पारिदिनेछन्। 8. सबैको लागि सम्पत्ति। यो पुस्तकमा वर्णित लगानीको योजना सबैलाई व्यावहारिक रूपमै लागू हुन सक्ने गरी तयार पारिएको छ। तपाईसँग नगद मौजदात भए पनि नभए पनि, तपाईँको आर्थिक अवस्था सुदृढ भए पनि वा ठिकठाकै भए पनि, तपाईँले यो योजना बुझेर सुरु गर्न सक्नुहुनेछ। अन्ततः यसले सबैको लागि सम्पत्ति र आर्थिक स्वतन्त्रता प्रदान गर्न सक्छ। यो नै पुस्तकको मूल उद्देश्य हो। तलका केही उदाहरणहरूबाट यो सबैको लागि हो भन्ने बुझ्न सकिन्छ। क. जोसँग नगद बचत छ। अहिले कमाएर केही बचत गर्न सक्नेका लागि भविष्यको आर्थिक सुरक्षा, स्वतन्त्रता सजिलो हुन्छ। हाम्रो देशमा आर्थिक सुरक्षा कम छ। आज जागिर छ, भोलि नहुन सक्छ, अथवा भोलि हातमुख जोर्ने ठिक्क हुने मात्रै आम्दानी पनि हुन सक्छ। आज तपाईँले राम्रो तलब पाइराख्नु भएको हुन सक्छ, तर भोलि त्यसको ग्यारेन्टी नहुन सक्छ। अझ मौसमी खालका जागिर जस्तै एनजिओ, आइएनजिओ जस्ता संस्थाहरूमा अहिले पाइरहेको आकर्षक तलबको त के कुरा, भोलि जागिरै सकिन सक्छ। त्यस्ता व्यक्तिहरूले हालको बचतबाट यो योजना सुरु गरेर भविष्यको आर्थिक सुरक्षाको जोहो गर्न सक्छन्। ख. जोसँग बचत छैन।
त्यस्ता मान्छेहरू जोसँग कमाइ त छ तर बचत भने नहुन सक्छ। त्यस्ता व्यक्तिहरूले पनि थोरै थोरै बचतबाट सुरु गरेर यो योजना निश्चित अवधि पश्चात सुरु गर्न सक्छन्। जस्तो कि मासिक 2500 रुपियाँ जम्मा गर्ने व्यक्तिले 40 महिनामा 1 लाख जम्मा पारेपछि यो योजना सुरु गर्न सक्छन्। हुन त यसो गर्दा 40 महिनासम्म कुर्नु त पर्यो, तर नहुनुभन्दा कानो मामा ठिक भने जस्तै हो यो। लगानीको लागि कुनै उपयुक्त समय भन्ने हुँदैन। जहिले सकिन्छ तहिले लगानी गर्नु नै लगानीको सबैभन्दा उपयुक्त समय हो। यदि त्यस्ता व्यक्तिहरू साँच्चीकै शून्यबाट करोडपति बन्न चाहन्छन् भने अलिकति स्मार्ट हुनु जरुरी छ। यदि उनीहरू आजै यो योजना सुरु गरेर 40 महिना वा बचतको अवधि जोगाउन चाहन्छन् भने उनीहरू थोरै ब्याज तिरेर ब्याङ्क वित्तीय संस्थाहरूको ऋण लिएर पनि यो योजना सुरु गर्न सक्छन्। उदाहरणको लागि, एउटा मासिक 2500 बचत गर्न सक्ने माथिको उदाहरणवाला व्यक्तिले मासिक 2500 किस्ता तिर्ने गरी ब्याङ्कसँग ऋण पनि लिन सक्छ। जागिरेहरूको लागि त अझ अचेल ब्याङ्कहरूले बिना धितो पेशेवर कर्जा दिने प्रोजेक्टहरू पनि सुरु गरेका छन्। थोरै ब्याज तिरेर 4-5 वर्ष समय अघि नै यो योजना सुरु गर्नु साँच्चीकै स्मार्ट काम हो। ब्याङ्कको किस्ता मासिक बचतबाट तिरे भइगयो। अब भन्नुहोस् सकिएन त यो करोडपति बन्ने यात्रा हालको शून्य अर्थात् बचत शून्य अवस्थाबाटै सुरु गर्न? त्यसैले यो योजनाको नाम नै शून्यबाट करोडपति राखिएको हो। ग, जोसँग ज्यादै थोरै आवधिक बचत हुन्छ। कसैको पेसामा हरेक दिन पैसा आउँछ, तर बचत भने निकै थोरै हुने गर्छ। वा भनौँ बचतको पैसा पनि व्यवसायमै पुनर्लगानी गर्नुपर्ने बाध्यता रहन्छ। उदाहरणको लागि ससाना रेस्टुरेन्टहरू, खुद्रा पसलहरू आदिलाई लिन सकिन्छ। अचेल त्यस्ता व्यवसायीहरूले अनिवार्य बचत गर्दै विभिन्न सहकारीहरूमा दैनिक बचत गरेका हुन्छन्। तर उनीहरूले मूलतः केही महिना वा वर्ष बचत गरिसकेपछि व्यवसायमा नै लगानी थप गर्ने, व्यवसायकै लागि मेसिनरी वा यस्तै सामानमा लगानी गर्ने योजना गरेका हुन्छन्। यो पनि राम्रो कुरा हो। कसैले एकभन्दा बढी प्रयोजनको लागि एकभन्दा बढी सहकारीहरूसँग पनि आवधिक दैनिक निक्षेप गराएका हुन्छन्। यो योजनाको लागि पनि त्यस्तै आवधिक बचत गरेर एकमुष्ट रकम जम्मा भएपछि यो योजना सुरु गर्न सकिन्छ। एकजनाले प्रतिदिन 500 जम्मा गर्यो भने 1 वर्षपछि 1,50,000 भन्दा बढी रकमबाट यो योजनाको सुरुवात गर्न सक्छ। 9. कसका लागि बढी यो व्यवहारोपयोगी छ? जागिरेहरूका लागि यो पुस्तक खास गरी मध्यम आय भएकाहरूको लागि लक्षित गरी लेखिएको हो, तापनि सबैले यसको फाइदा उठाउन भने सक्छन्। कृषिमा आश्रित समुदाय, जागिरे वर्ग, स्वरोजगार वर्गहरू यसमा खास गरी यो पुस्तकको लक्षित वर्गमा पर्दछन्। जागिरे वर्ग खास गरिकन आफ्नो जागिर, आर्थिक सुरक्षा आदिबारे सदैव चिन्तित रहन्छ। जागिरपछि आफूलाई सुहाउने काम के पाइएला भने जस्ता नचाहिने चिन्ता पनि जागिरेहरूलाई उत्तिकै रहने गर्छ। नेपालमा त झन् किसानले जागिर पायो भने अधिकांशले किसानी नै छोड्ने गरेको पाइन्छ। जागिरे भएपछि सुखशैल खोज्नु र अल्छी बन्दै जानु हाम्रो मुलुकको रोग नै बन्दैछ। जागिर छाउन्जेल सकेको सुख काट्यो अनि सीमित बचतले गुजारा गरेर जागिर पछिको जीवन न किसानको न जागिरेको बनेका उदाहरणहरू पनि प्रशस्तै भेटिन्छन्। यदि त्यस्ता व्यक्तिहरूले यो योजना सुरु गरे भने जागिर पछिको जीवनको आर्थिक अभाव हटाउन भरपूर मद्दत मिल्नेछ। अझ ब्याङ्कबाट ऋण लिएर बिस्तारै किस्ता तिर्दै योजना सुरु गर्न सकेमा साँच्चीकै शून्यबाट करोडपति बन्न सक्नेछन्। ससाना उद्यमी व्यवसायीहरूका लागि साना उद्यमी व्यवसायीहरूको अवस्था पनि लगभग जागिरेको जस्तै हो। दिनदिनै थोरै थोरै रकम आइराख्ने तर ठुलो रकम हातमा जम्मा भएर नबस्ने, अथवा सञ्चित रकम फेरि व्यवसायमा नै लगाइहाल्नुपर्ने। माथि भने चाहिँ यस्ता साना उद्यमी व्यवसायीहरूले दैनिक गच्छे अनुसारको रकम जम्मा सहकारी वा अन्य ब्याङ्क वा वित्तीय संस्थाहरूमा गरी केही रकम जम्मा भएपछि योजना सुरु गर्न सक्छन्। किसानहरूको लागि नेपालका किसानहरूसँग प्राय दैनिक आम्दानी कम हुन्छ।
हुन त अचेल नगदे बाली लगाउने किसानहरूसँग दैनिक आम्दानीको स्रोत हुन्छ। तर बाली भित्र्याउने बेलामा प्राय किसानहरूसँग केही एकमुष्ट रकम जम्मा भएको हुन सक्छ। त्यस्तो रकमबाट यो योजना सुरु गर्न सकिन्छ। विदेशबाट रेमिटेन्स आर्जनकर्ताहरूसँग नेपालको अर्थतन्त्र रेमिटेन्सले धानेको छ। घर घरै मान्छेहरू विदेश गएका छन्। मुलुकमा प्रतिदिन रेमिटेन्स रकम भित्रिँदो छ। तर रेमिटेन्सको अधिकांश रकम लगानीभन्दा पनि खर्चतिर बढी जाने गरेको अध्ययनहरूले देखाएका छन्। हुन त रेमिटेन्सको रकमबाट अनिवार्य बचत गराई उद्यम धन्दा सञ्चालन गर्ने योजना सरकारले बनाएको पनि वर्षौँ भइसक्यो। तर उल्लेख्य केही हुन सकेको छैन। रेमिट्यान्सका आर्जनकर्ता वा तिनका परिवारले यो योजना बुझेर लगानी गर्न सक्छन्। रेमिट्यान्सबाट निश्चित रकम पुगेपछि मात्रै रकम विदेशबाट स्थानान्तरण गर्ने हुँदा यो योजनाको लागि थप सुहाउँदो देखिन्छ। 10. करोडपति बन्ने पूर्व तयारी। माथि नै भनिसकियो कि यो योजना सजिलो नभए पनि कुनै रकेट विज्ञान जस्तो गाह्रो विषय पनि होइन। यदि गाह्रो केही छ भने योजना अवधिभर आर्थिक अनुशासनमा बस्न गाह्रो छ। मध्यमवर्गीय मानिसहरू प्राय आर्थिक अनुशासनमा बस्न रुचाउँदैनन्। यो योजनामा गर्नुपर्ने काम त वर्षमा 1 या 2 हप्ता मात्रै हो। यो योजना सुरु गरेपछि वा गर्नु अघि नै मानसिक रूपमा तयार हुनुपर्ने केही बुदाहरूको यहाँ चर्चा गरिन्छ। आर्थिक अनुशासनमा दृढ रहनुहोस्। सङ्कल्प गर्नुहोस् कि म आफ्नो योजनामा दृढ भएर काम गर्नेछु। जे जस्तो परे पनि योजना भङ्ग गर्ने वा योजनाभन्दा बाहिर जाने गल्ती गर्ने छैन। बुझ्नुपर्ने कुरो के छ भने यो योजनाको बीचबीचमा केही एकमुष्ट पैसाहरूले हामीलाई दर्शन दिनेछन्। पैसाले कसलाई पो पुगेको छ र हामीलाई पुग्ने। तर बीचमा पैसा देख्न साथ योजनाभन्दा बाहिर गएर काम गरियो भने सबै भताभुङ्ग हुन्छ। त्यसैले बीचमा प्राप्त हुने पैसाहरूबाट उद्वेलित नहुने प्रण तपाईँले आजै गर्नुपर्छ। उदाहरणको लागि योजनामा तपाईँले 10 लाखको 3 किस्ते फिर्ता भुक्तानी बिमा योजना गर्नुभएको छ भने 5 वर्षपछि बिमा कम्पनीले एकमुष्ट 2,50,000 फिर्ता गरिदिन्छ। योजना अनुसार यो पैसा पुनः मुद्दती खाता र थप बिमामै पुनर्लगानी गर्नुपर्ने हुन्छ। अब एकमुष्ट 2,50,000 देखेर तपाईँले योजनामै पुनर्लगानी नगरिकन कुनै सोख पुरा गर्न थाल्नुभयो भने सबै कुरा गोलखाडी गइहाल्छ। लामो समयको लगानीमा विश्वास गर्नुहोस्। यो योजनामा तपाईँले गर्नुपर्ने मुख्य कुरा नै लामो समयसम्म तपाईँको लगानीलाई काम गर्न दिनु र कुर्नु नै हो। समयसँगै परिस्थितिहरू बदलिन सक्छन्, उतार चढावहरू हुन सक्छन्। तर ती सबैका बावजुद आफ्नो योजना अनुसार काम गरिरहनु नै योजनाको सफलताको एकमात्र सूत्र हो। यो योजना चल्दै गर्दा बीचतिर तपाईँले अझ राम्रा फलदायी योजनाहरूको पत्तो पाउन सक्नुहुनेछ। तर नयाँ योजना सुरु गर्नका लागि पुरानो योजना भताभुङ्ग पार्न जरुरी छैन। यो योजनाको बिचैमा तपाईँको कार्यशैलीमा विचलन आयो भने तपाईँले योजनाबाट कमाउने होइन उल्टै गुमाउने हुन सक्छ। उदाहरणको लागि योजनाको बीचमा तपाईँलाई सुनको गहना किन्न मन लाग्ला अथवा जग्गा लगानी गर्न पाए अझ राम्रो प्रतिफल आउन सक्ने लाग्ला अथवा त्यति बेलाको लागि त्यो उचितै पनि होला रे। तर चालु गरिसकेको योजना बिग्रने गरी अर्कोतिर लगानी गर्नुभयो भने यो योजना त बिग्रन्छ नै, नयाँ कामबाट पनि सफल नै भइन्छ भन्ने ग्यारेन्टी त हुँदैन। अनि भइएन त न घर न घाटको। यसको अर्थ मैले तपाईँको हैसियत छ भने नयाँ योजना नै सुरु नगर्नुहोस् वा लगानी नै नगर्नुहोस् भन्न खोजेको चाहिँ होइन है। खालि सुरु गरिसकेको योजना नबिर्सनुहोस्। यसले राम्रो प्रतिफल दिने विश्वास कायम राख्दै योजना अनुसार काम गरिरहनुहोस् भन्न मात्र खोजेको हुँ। उचित समयभित्रै काम सकिहाल्नुहोस्। यो योजनामा खासै धेरै काम तपाईँले गर्नु पर्दैन। सुरुका वर्षहरूमा वर्षमा करिब बढीमा 2 हप्ता र वर्षहरू बढ्दै गएपछि वर्षमा बढीमा 3 हप्तासम्म काम गर्नुपर्ने हुन्छ।
तर महत्त्वपूर्ण कुरा के हो भने गर्नुपर्ने कामहरू योजनाका निकै जरुरी हुन्छन् र तिनलाई समयमै गरिएन भने ठूलो घाटाको सम्भावना हुन सक्छ, जसले तपाईँको दीर्घकालीन प्रतिफलमा सोझै ठूलो नकारात्मक प्रभाव पार्नेछ। जस्तै उदाहरणका लागि तपाईँले आफ्नो योजना अन्तर्गत लिएको जीवन बिमाको प्रिमियम समयमा तिर्न बिर्सनुभयो वा हकप्रत सेयरको आवेदन दिन बिर्सनुभयो भने त्यसले दीर्घकालीनसम्म तपाईँको लगानीको प्रतिफल घटाइदिनेछ। हकप्रत सेयरको आवेदन गर्ने म्याद खुस्क्यो भने हकप्रत सेयर प्राप्त भएन। त्यसो हुँदा कम रकममा हकप्रत सेयर प्राप्त गर्ने मौका गुम्यो। त्यसले गर्दा हकप्रत सेयरले थप कमाउने लाभांश बोनस, थप सेयर र थप हकप्रत सेयरहरू पनि गुमे, जसले गर्दा दीर्घकालीन कुल प्रतिफल कम हुने नै भयो। आफ्नो योजनाको सपनामा केन्द्रित रहनुहोस्। स्मरण रहोस्, लगानीको दुनियाँमा पूर्ण सत्य र पूर्ण असत्य भन्ने कुराहरू हुँदैनन्। लगानीमा कुनै प्रयत्नहरू अत्यन्त सफल हुन्छन्, कुनै आंशिक वा असफल पनि हुन सक्छन्। त्यसमा धेरथोर हात संयोग, परिस्थिति वा भाग्यको पनि रहला, तर मूल कारण भने तपाईँको कर्मण्यता र लगनशीलताको नै रहन्छ। कुनै लगानीका गतिविधि थोरै मात्र प्रतिफल दिने होलान्, तर तपाईँको जीवनमा त्यसको महत्त्वपूर्ण प्रभाव रहन्छ। जस्तो कि तपाईँको गाडीको दुर्घटना बिमा। गाडी दुर्घटनामा परेन भने त हरेक वर्षको प्रिमियम फिर्ता आउँदैन, तर त्यसो भन्दैमा गाडीको बिमा नै नगरी गाडी कुदाइरहने त? खुदा नखास्ता भोलि दुर्घटनामा परिहाल्यो भने नि। मैले भन्न खोजेको कुरा के हो भने बढीभन्दा बढी प्रतिफल आउने लगानीको मात्र पछि दौड्यो भने त्यो घातक पनि हुन सक्छ। लगानी भनेको बिरुवा जस्तै हो। ठिक्कको घाम, पानी, हावा, स्याहार, मलजल पाए मात्र बिरुवा सप्रन्छ। लगानीको उद्देश्य तपाईँको आर्थिक सफलतालाई सुदृढ पार्ने हो। त्यसैले सम्यक व्यवहार लगानीमा पनि उत्तिकै जरुरी छ। त्यसैले लगानीका उपकरणहरूको आआफ्नो विशेषता हुन्छन्। तिनलाई हाम्रो चाहना भयो भन्दैमा अव्यवस्थित र उटपट्याङ तरिकाले चलाइयो भने तिनले नोक्सानीमा पनि पार्न सक्छन्। आफ्नो लगानी फस्टाइरहेको हेर्नुहोस् र उत्प्रेरित रहनुहोस्। यस योजनामा लगानीको रकम लगाउने र भाग्यमा भरोसा राखेर कुर्ने मात्रै गरिन्न, बरु तपाईँले गर्नुभएको लगानी रकमले भरपूर प्रतिफल दिन सक्ने गरी काम गर्न सक्ने वातावरण बनाइदिन तपाईँले काम गर्ने हो। जब तपाईँले आफूले लगानी गरेको रकम हरेक वर्ष बढ्दै गएको देख्नुहुन्छ, अवश्य नै तपाईँ आफ्नो कामप्रति गर्व गर्नुहुन्छ र लक्ष्यप्रति अझ सुनिश्चित बन्नुहुन्छ। आफ्नो सुखद आर्थिक स्वतन्त्रता झन झन नजिक आएको जब थाहा पाउनुहुन्छ, तपाईँ आफ्नो कामप्रति अझ उत्प्रेरित बन्नुहुनेछ। तपाईँ उत्प्रेरित रहिरहनु भएपछि तपाईँ आफ्नो योजनाबाट विचलित हुने सम्भावना पनि स्वतः कम भएर जानेछ, जुन यो योजनाको सफलताको वास्तविक आधार हो। योजनाको बीचमा अनावश्यक कुराहरूले प्रभावित भएर योजनाको प्रारूप बदल्ने आदि कामहरूबाट बच्न सक्नु नै यसको सफलताको मूल सूत्र हो। आफ्नो योजनाको संरक्षणमा समर्थ बन्नुहोस्। हामीले सावधानीपूर्वक के बुझ्नु जरुरी छ भने यो योजना निकै फलदायी छ, तर 100% जोखिम रहित छ भन्ने चाहिँ होइन। कुनै पनि लगानीका योजना 100% जोखिम शून्य हुँदैनन्। यो यथार्थलाई राम्ररी मनन गरौँ। तसर्थ हाम्रो योजनामा कुनै अप्ठ्याराहरू बीचमा आइहाले भने ती अप्ठ्याराहरूलाई पन्छाउन हामी समर्थ हुनु जरुरी छ। उदाहरणको लागि हामी 15 वर्षे लगानी योजनामा 5 वर्षको अन्तरालमा बीचबीचमा 2 पटक हामीले राखेको मुद्दती खातालाई नवीकरण गराउनु पर्ने हुन्छ, किनभने हाम्रो योजना पो 15 वर्षको हो। तर कुनै पनि ब्याङ्क वा वित्तीय संस्थाले 15 वर्षे मुद्दती निक्षेप स्वीकार गर्दैनन्, बढीमा 5 वर्षसम्मको मात्रै स्वीकार गर्छन्। त्यसैले 2 पटक त्यो सुरुवाती मुद्दती खातालाई नवीकरण गराउनु पर्ने हुन्छ। मानिलिउँ सुरुमा तपाईलाई 5 वर्षे मुद्दती खातामा ब्याङ्कले 12% वार्षिक ब्याज दिएको थियो रे। 5 वर्षपछि त्यो पहिलो मुद्दतीको समय सकिएर नवीकरण गराउने समयमा ब्याङ्कको ब्याज दर मुलुकको मौद्रिक अवस्था अनुसार 12% भन्दा कम वा बढी ब्याज पाउन सक्ने अवस्था हुन सक्छ। बढी ब्याज पाइए त राम्रै भयो, तर कम ब्याज पाइयो भने
मानिलिउँ 10% मात्रै ब्याज पाइने भयो रे। अब के गर्ने? वार्षिक ब्याज 12% आउँछ भनेर सोही अनुसारको लगानीको संयन्त्र बनाइहालियो। अब अहिले बीचमा ब्याजको कमाई घट्ने भयो। 12% हिसाब गरेर ठ्याक्कै पुग्ने गरी बिमाको पोलिसी किनिएको रहेछ भने बिमाको प्रिमियम त बीचमा गडबड गराउन सकिन्न। बिमा पोलिसी त निरन्तर वर्षैपछि प्रिमियम तिरेर 15 वर्षसम्म कायम राख्नुपर्छ। अब के गर्ने? यो बीचमा आउन सक्ने समस्याका दुईवटा समाधान छन्, जुन हामीले यो लगानीको योजना सुरु गर्नु अघि नै सोचेको हुनुपर्छ। पहिलो समाधान, बीचमा ब्याजको कमाई घटे पनि आफ्नो अरू कमाईबाट हामी थप गरी बिमाको प्रिमियम तिरेर योजनालाई निरन्तरता दिन सक्छौँ। तर हाम्रो आर्थिक हैसियत त्यस्तो छ कि छैन, सुरुमै बडो गम्भीर ढङ्गले सोच्नुपर्छ। हाम्रो त्यस्तो बीचबीचमा पैसा थप्ने आर्थिक हैसियत छैन वा हामी त्यस्तो पैसा थप्ने तनाव लिन चाहन्न भने भविष्यमा घट्न सक्ने ब्याजको पुनर्अनुमान योजनाको सुरुमै गरेर कम रकमको बिमा पोलिसी लिन पनि त सकिन्छ। यो दोस्रो उपाय हो। माथिको उदाहरण मान्ने हो भने मानौ तपाईँले 5 लाखको 12% ब्याजमा मुद्दती निक्षेप राख्नुभएको थियो भने वार्षिक करिब 60,000 बराबर प्रिमियम तिर्ने ब्याज रकमले बिमाको पोलिसी लिन सक्नुहुन्छ। तर 5 वर्षपछि 10% मात्र ब्याज आउने पुनर्अनुमान छ भने 5 वर्षपछि 50,000 मात्र करिब ब्याज आउने भयो। त्यसैले वार्षिक 50,000 मात्र प्रिमियम तिर्ने गरी बिमा पोलिसी सुरुमै लिन सकिन्छ। यस्ता बीचबीचमा आउने थप पैसा जुटाउने अप्ठ्याराहरूलाई हाम्रो आर्थिक हैसियत अनुसार विश्लेषण गरी सुरुमै निर्धारण गर्नुपर्छ। नियमित मासिक आम्दानी आउने जागिरेहरूको लागि प्रिमियम थपेरै भए पनि बिमा पोलिसी निरन्तर राख्ने मोडल राम्रो हुन सक्ला। तर निश्चित आय जस्तै घर भाडा, पेन्सन आदिमा भर पर्नेहरूको लागि सुरुमै कम रकमको बिमा पोलिसी लिने मोडल बढी उपयुक्त हुन सक्ला। तर दुर्भाग्यवश दुवै मोडलहरू तपाईँलाई उपयुक्त भएनन् भने पनि ज्यादै चिन्ता लिनु पर्दैन। यो योजनामा केही अवसरहरू यस्ता छन् जसले साह्रै आपत पर्दा पनि तपाईँलाई जोगाउनेछन्। माथिको उदाहरणको समस्याको अर्को समाधान भनेको हरेक 5 वर्षमा 3 किस्ते भुक्तानी फिर्ता बिमा पोलिसीको फिर्ता रकमको समुचित सदुपयोग गर्ने पनि हो। माथिकै उदाहरणमा तपाईँले वार्षिक 60,000 प्रिमियम तिर्ने गरी 15 वर्षको 9 लाखको बिमा पोलिसी लिनुभएको रहेछ भने 3 किस्ते रकम फिर्ता भुक्तानी बिमा योजना अनुसार 9 लाखको 25% अर्थात् 2,25,000 रकम फिर्ता पाउनुहुनेछ। यो रकम पुनः मुद्दतीमै लगानी गरेर पुनः अर्को बिमा पोलिसी लिनुपर्ने योजना हुन्छ। अब त्यो पहिलो 5 लाखको मुद्दती अहिले नवीकरण गर्दा 10% अर्थात् 50,000 मात्र ब्याज आउने भयो। तपाईँको प्रिमियम 60,000 थियो अर्थात् तपाईँलाई 10,000 कमी हुने भयो वार्षिक प्रिमियम पहिलो बिमाको तिर्न। अब अहिले फिर्ता आएको 2,25,000 को पनि 10% नै मुद्दतीमा ब्याज आउने भयो अर्थात् वार्षिक करिब 25,000 जति। पहिलो मुद्दतीको नवीकरण गर्दा ब्याज दर नघटेको भए तपाईँले वार्षिक 25,000 तिर्ने गरी अर्को बिमा पोलिसी लिन सक्नुहुन्थ्यो। तर अब पहिलो बिमाको निरन्तरता कायम राख्नु भएन भने तपाईँको योजना सबै चौपट भइहाल्छ। त्यसैले बरु अब आउने वार्षिक 25,000 दोस्रो मुद्दतीको ब्याजबाट 10,000 पहिलो बिमाको प्रिमियमको लागि छुट्याउनुहोस् र दोस्रो बिमा पोलिसी वार्षिक 15,000 मात्र प्रिमियम तिर्ने गरी लिनुहोस्। पहिलो बिमा बिगारे सबै बिग्रन्छ, दोस्रो बिमा कम गराए त नाफा अलिकति घट्ने मात्रै न हो। त्यसैले दोस्रो उपाय अपनाएर आफ्नो योजनालाई बचाउन सकिन्छ। यस्ता खाले कठिनाइहरूको समाधान निकाल्न पनि हामी सक्षम हुन जरुरी छ। यस्तो खालका चलाखी हामीले अरू बेला पनि गर्नुपर्ने हुन सक्छ। यो योजनामा 2 वर्ष बिमाको प्रिमियम तिरिसकेपछि बिमाबाट ऋण सापटी लिएर शेयर बजारमा लगानी गरी प्रतिफल बढाउने कुरा पनि यो योजनामा समावेश छ। तर शेयर बजार सधैँ हाम्रो अनुकूल चल्दैन। कहिलेकाहीँ हाम्रो अनुमान फेल पनि खान सक्छ। त्यस्तो अवस्थामा के निर्णय लिएर आफू घाटाबाट सुरक्षित हुने भन्ने रणनीति बनाउन पनि जान्नुपर्छ। उदाहरणको लागि कुनै कम्पनीले मानौ 20% प्रतिफल दिने गरी बुक क्लोज गर्दैछ। तपाईँ बिमाबाट सापटी लिएर उक्त शेयर किन्न चाहनुहुन्छ
किनकि तपाईँलाई थाहा छ बिमामा जम्मा 12% वार्षिक ब्याज पर्छ, तर तपाईँले उक्त सेयरमा 20% प्रतिफल पाउँदै हुनुहुन्छ। तपाईँको विश्लेषणमा करिब 2-3 महिना कुर्न सके त्यो सेयरको लाभांशपछि घटेको मूल्य पुनः बढेर पुरानै भाउमा फर्किनेछ र तपाईँलाई ब्याज घटाएर पनि करिब 8% चोखो नाफा हुनेछ। तर समय बित्दै जाँदा तपाईँको अपेक्षा अनुसार कम्पनीको मूल्य बढेन तर उल्टै घट्न थाल्यो भने त्यो कम्पनीको सेयर र पाएको बोनस सेयर सबै बेचेर बिमाबाट लिएको ऋणको साउँ ब्याज तिरिदिनु नै उपयुक्त रणनीति हुन सक्छ कि? त्यसैले फाइदा बढाउँदै जाने र घाटा घटाउँदै जाने क्रियाकलापहरू निरन्तर सोच्न पनि हामी सक्षम हुनुपर्छ। 11. यो योजनामा कसरी काम गरिन्छ त? हामी यहाँनिर 15 वर्षे दीर्घकालीन लगानी योजनाको कुरा गर्दैछौँ। हुन त 15 वर्षेभन्दा कम जस्तै 12 वर्षे 10 वर्षे लगानी योजना पनि बनाउन सकिन्छ, तर प्रतिफलको हिसाबले ती अलिक कम आकर्षक हुन्छन्। 15 वर्षे लगानी योजनामा तपसिलका लगानी उपकरणहरू रहनेछन्। पहिलो वर्ष 5 वर्षे मुद्दती खाता खोल्ने, यसै वर्ष 15 वर्षे 3 किस्ते भुक्तानी फिर्ता योजनाको बिमा पोलिसी पनि खरिद गर्ने। यो बिमा पोलिसीमा 5 वर्ष पुरा भई 6औं वर्षको सुरुमा कुल बिमाङ्क रकमको 25% फिर्ता भुक्तानी प्राप्त हुन्छ। त्यस्तै दोस्रो फिर्ता भुक्तानी बिमाङ्कको 25% 11औं वर्षको सुरुमा फिर्ता प्राप्त गरिन्छ। 15 वर्ष पुरा भएपछि बाँकी 50% बिमाङ्कको फिर्ता र सम्पूर्ण 15 वर्षको बोनस भुक्तानी पाइन्छ। दोस्रो वर्ष मुद्दतीको ब्याज लिएर बिमाको प्रिमियम तिरिन्छ। तेस्रो वर्ष बिमाको तिरेको प्रिमियमबाट ऋण लिएर सेयर बजारमा लगानी गर्न थालिन्छ। चौथो र 5औं वर्ष मुद्दतीको ब्याज लिने र प्रिमियम तिर्ने, सेयर बजारमा मौका पाउँदा बिमाबाट ऋण लिएर सेयर बजारमा सेयर किन्ने, फाइदा हुँदा बेच्ने वा होल्ड गर्ने, बिमाको ऋण चुक्ता गर्दै जाने काम चालु राखिन्छ। 6औं वर्ष पहिलो बिमाको 3 किस्ते भुक्तानी बापत फिर्ता पाएको रकमलाई पुनः मुद्दती खातामा राखिन्छ। त्यो दोस्रो मुद्दतीबाट आउने ब्याजबाट प्रिमियम तिर्ने गरी 10 वर्षको अर्को सावधिक बिमा पोलिसी किनिन्छ। 7औं, 8औं, 9औं र 10औं वर्ष दुईवटा मुद्दती खाताबाट आउने ब्याजबाट हरेक वर्ष दुईवटै बिमा पोलिसीको प्रिमियम तिरिँदै गइन्छ। साथै बिमाबाट आवश्यकता र मौका अनुसार ऋण लिने, सेयर खरिद बिक्री गर्ने र बिमाको ऋण चुक्ता गर्दै जाने काम चालु गरिन्छ। 11औं वर्ष पहिलो बिमाको दोस्रो पटक प्राप्त हुने 3 किस्ते रकम फिर्ता योजनाबाट फिर्ता भएको 25% रकमको तेस्रो मुद्दती खाता खोलिन्छ। पहिलो मुद्दतीको दोस्रो अवधि र दोस्रो मुद्दतीको पहिलो अवधि समाप्त हुने हुँदा पुनः अर्को 5 वर्षको लागि दुवै मुद्दतीको नवीकरण गरिन्छ। तेस्रो मुद्दती खाताको ब्याजबाट प्रिमियम तिर्ने गरी 5 वर्षे अर्को सावधिक बिमा पोलिसी खरिद गरिन्छ। 12औं, 13औं, 14औं वर्षहरू नियमित सबै तीनैवटा मुद्दती खाताहरूको ब्याज सङ्कलन गर्ने, बिमाको तीनैवटा प्रिमियमहरू तिर्ने वर्षहरू नियमित सबै तीनैवटा मुद्दती खाताहरूको ब्याज सङ्कलन गर्ने, बिमाको तीनैवटा प्रिमियमहरू तिर्ने गरिन्छ। साथै मौका अनुसार चालु बिमा पोलिसीहरूबाट ऋण लिने, सेयर बजारमा कारोबार गर्ने र बिमाको ऋण चुक्ता गर्दै जाने काम नियमित चालु राखिन्छ। 15औं वर्ष सबै बिमा पोलिसीहरू एकैसाथ 16औं वर्षको सुरुमा परिपक्व हुनेछन्। सबै मुद्दती खाताहरू पनि परिपक्व हुनेछन्। ती सबैको रकम सङ्कलन गरी एकमुष्ट लगानीको प्रतिफल लिने, सेयर बजारमा किनेर राखेका सेयरहरू पनि बिक्री गरी प्रतिफल लिने। 15 वर्ष पुरा भई 16औं वर्षको सुरुवातमा यदि सुरुको वर्षको र त्यसपछिको पनि मुद्दती खातामा वार्षिक 12% ब्याज आउने गरी रु 5 लाख राख्न सकियो भने र बिमामा न्यूनतम वार्षिक 12 लाखको बिमाङ्कन 6500 को दरले बोनस पाउने गरी बिमा पोलिसी लिन सकियो भने तपसिलको प्रतिफल एकमुष्ट प्राप्त हुनेछ। लगानी उपकरण 1 आम्दानीको शीर्षक पहिलो मुद्दती खाताको साउँ पुँजी, सबैभन्दा पहिले खोलिएको मुद्दती खाता, रकम 5 लाख। लगानी उपकरण 2
आम्दानीको शीर्षक दोस्रो मुद्दती खाताको साउँ पुँजी पहिलो बिमाको पहिलो किस्ता छैठौँ वर्षको सुरुमा प्राप्त रकम 2,13,000 लगानी उपकरण 3 आम्दानीको शीर्षक तेस्रो मुद्दती खाताको साउँ पुँजी पहिलो बिमाको दोस्रो किस्ता 11औं वर्षको सुरुमा प्राप्त 2,13,000 रकम लगानी उपकरण 4 आम्दानीको शीर्षक पहिलो बिमा छैठौँ र 11औं वर्षहरूमा 25% दरले प्राप्त घटाएर 50% हाल बोनस सहित प्राप्त रकम 12,61,000 लगानी उपकरण 5 आम्दानी शीर्षक दोस्रो बिमा 10 वर्षे सावधिक बिमा बोनस सहित रकम 4,23,000 लगानी उपकरण 6 आम्दानीको शीर्षक तेस्रो बिमा 5 वर्षे सावधिक बिमा बोनस सहित रकम 1,70,000 लगानी उपकरण 7 आम्दानीको शीर्षक शेयर बजारबाट प्राप्त औसत प्रतिफल प्रतिवर्ष 5%ले बढ्दै जाने हिसाबमा रकम 11,80,000 कुल जम्मा 39,60,000 मूल सावा लगानी 5 लाखको आधारमा उक्त रकम वार्षिक औसत आम्दानी 46% भन्दा केही बढी हुन्छ।